हेलो व्हाट्स अप गाइज वेलकम ब्याक टु माई च्यानल साथीहरु आज भने फेरि पनि म तपाईहरु समक्ष भिन्नै स्टाइलमा आइपुगेको छु। आज भने एउटा स्मार्टफोनको अनबक्सिङ गरेर देखाउने छु जुन चाहिँ एकदमै सस्तो रेन्जमा रहेको छ र धेरै जिबी र्याम पनि रहेको छ र स्टोरेज पनि रहेको छ 64 जिबी र्याम र 4 जिबी 64 जिबी रोम र 4 जिबी र्याम वाला फोन टक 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 गेम खेल्ने वाला जुन फोनको मोडल रहेको छ टेक्नो स्पार्क 6 गो। अनबक्सिङ गर्न भन्दा अगाडि म तपाईहरुलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईहरु यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले फटाफट सब्स्क्राइब क्लिक गर्नुहोस्, रातो बटन हुन्छ त्यसमा क्लिक गर्नुहोस् अनि घण्टी आइकनमा दबाउनुहोस्। घण्टी आइकनमा दबाउनु भने तपाईहरुले मेरो भिडियो अपलोड गर्न बित्तिकै सबभन्दा पहिला तपाईलाई पुग्नेछ र तपाईले जित्न सक्नुहुनेछ उपहार भन्दै। अब भने हामी यस फोनलाई हामी अनबक्सिङतिर लाग्नेछौं। आउनुहोस् सुरु गर्ने छौं। साथीहरु यतिखेर मेरो हातमा रहेको छ टेक्नो स्पार्क 6 गो र तपाईले देखिरहनु भएको छ यसको कभरमा 6.52 इन्चको डिस्प्ले रहेको छ भने 5000 mAh को ब्याट्री रहेको छ। आहा धेरै ब्याट्री थाम्न सक्छ र यसको 13 मेगापिक्सल रियर क्यामेरा छ भने 8 मेगापिक्सल फ्रन्ट क्यामेरा रहेको छ र अडियो शेयर जसमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो 2021 मा लन्च भएको यो मोडल रहेको छ टेक्नो मोबाइलको र जसको भेरिएन्ट रहेको छ र्याम रहेको छ 4 जिबी भने स्टोरेज रहेको छ 64 जिबी रोम र यसको कलर भेरिएन्टहरु पनि पाउन सकिन्छ। 3 भेरिएन्टहरु तपाईले देख्न सक्नुहुन्छ र यहाँ अरु इन्फर्मेसनहरु पनि म तपाईलाई यहाँ देखाउने प्रयास गर्नेछु। साथीहरु मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नुहोला र यस भिडियोमा यो फोनको बारेमा डिटेल्समा बताउन गइरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ कभरमा पनि केही इन्फर्मेसनहरु दिएको छ। म तपाईलाई देखाउने छु जसको नेम रहेको छ टेक्नो स्पार्क 6 को प्रोसेसर 1.8 GHz octa कोर प्रोसेसर रहेको छ भने नेटवर्कको GSM र यसमा 3G 4G रहेको छ भने यसमा तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले टच नच डिस्प्ले रहेको छ। रेजोल्युसन भनेको यसको 720x1600 भनेको HD मात्र छ, फुल HD नभएर HD सम्म यसले देखाउन सक्छ भने यसमा क्यामेराहरुको त अघि नै मैले भनिसके र यसमा सेन्सरहरु छ। G सेन्सर रहेको छ, एम्बिएन्ट लाइट सेन्सर र प्रोक्सिमेटली सेन्सर, फिंगरप्रिन्ट सेन्सर रहेको छ भने वाइफाईहरु ब्लुटुथहरु रहेको छ र ब्याट्री क्यापेसिटी एकदमै राम्रो छ। तपाईले यो फोन चाहिँ तपाईले गेम खेल्नका लागि अति उपयोगी हुनेछ र तपाईले यसमा साधारणतया पबजी लाइट सम्म खेल्न सक्नुहुन्छ। फ्री फायरको त कुरै नगरौँ है त साथीहरु। म यसलाई सिम्पली ओपन गर्न गइरहेको छु। आहा तपाईले देखिरहनु भएको छ यहाँ तपाईले 13 मेगापिक्सलको क्यामेरा भनेर अगाडि नै देखाइरहेको छ। यसको विशेषताहरु चाहिँ यहाँ दिएको छ भने म यसलाई सिम्पली खोल्ने छु अनि म यसमा रहेको यो कभर यो सँग आउने जुन चाहिँ एसेसरिजहरु छ त्यसको म देखाउने छु। यहाँ तपाईले देखिरहनु भएको छ आहा केस दिस इज अ ब्याक कभर केस देख्न सक्नुहुन्छ। यो एकदमै हार्ड रहेको छ। यो चाहिँ फुट्ने सम्भावना एकदमै ज्यादा देख्दछु। खासै प्रिमियम लुक्स नभएको देख्छु म र यो तपाईले देख्न सक्नुहुन्छ यो चार्जरमा तपाईले देख्न सक्नुहुन्छ इन्फर्मेसनहरु। यहाँ तपाईले देख्न सक्नुहुन्छ 2 एम्पियरको चार्जर रहेको छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो साधारण चार्जर खासै प्रिमियम लुक्सहरु चाहिँ देखिएको छैन। साधारण अलिकति यसमा प्रिमियम लुक्सहरु देख्न पाए अलिकति राम्रो हुने थियो तर यो अलिकति रेटमा सस्तो सेट रहेको छ र अनि तपाईले देख्नुहुन्छ USB डाटा केबल पनि तपाईले पाउन सक्नुहुन्छ।
नर्मल क्वालिटीको है त। र साथीहरु अब भने तपाईँ देख्नुहुन्छ यहाँ तपाईले वारेन्टी कार्ड देख्न सक्नुहुन्छ 12 मन्थ प्लस 1 मन्थ चाहिँ यहाँ थपिदिएर 13 मन्थ्सको वारेन्टी कार्ड एड गरिदिएको छ र तपाईले देख्न सक्नुहुन्छ यो स्टिकर। अब भने म मोबाइलको इन्टरनल भित्र जानु भन्दा अगाडि म यसको बाहिरी एक्सटर्नल डिजाइनहरु तपाईलाई देखाउने छु। तपाईले देख्न सक्नुहुन्छ विशेष गरी यसमा लोगो रहेको छ टेक्नो पावर्ड बाइ एन्ड्रोइड। तपाईले देख्न सक्नुहुन्छ यो एन्ड्रोइडबाट पावर्ड गरिएको सेट हो। तपाईले देख्नुहुन्छ लोगो पनि आहा कति प्रिमियम टेक्नो प्रिमियम छ नि हैन, जुन चाहिँ टेक्नोलोजी साइन्स फिक्सन मुभी जस्तो साइफाई मुभी जस्तो तपाईले देख्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटअप है त। सेटअप भन्दा अगाडि म तपाईलाई देखाउने छु यहाँ चार्जिङ कनेक्टर पोर्ट्स अनि अडियो पोर्ट तपाईले देख्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट सेन्सर रहेको छ र पनि तपाईले यहाँ डुअल क्यामेरा तपाईले देख्न सक्नुहुन्छ। एआई क्यामेरा देखि लिएर एआई सेन्सर र क्यामेरा अनि एउटा चाहिँ फ्ल्यास लाइट लुक्समा एकदमै प्रिमियम देख्न सक्छौं। डिस्प्ले छ भी शेप डिस्प्ले टच नच डिस्प्ले जसको एचडी भनौं फुल एचडी त भन्न सकिँदैन, यसमा एचडी सम्मको क्वालिटी यसमा रहेको छ। यसको रिजोल्युसन चल्दाखेरि एकदमै स्मुथली चलिरहेको छ। मलाई लाग्छ यो राम्रै चल्छ। केही मन्थ पछिको रिभ्यू पनि म तपाईलाई देखाउने छु यसमा कतिको यसको रेस्पोन्स रहेको छ भन्ने कुरा। र म यहाँ तपाईलाई देखाउने छु क्यामेरामा जाने छु। क्यामेरा म तपाईलाई देखाउने छु रियर क्यामेरा म तपाईलाई एउटा खिचेर देखाइरहेको छु जसको जुमिङ परफर्मेन्स एकदमै राम्रै छ। मैले जुम गरेर देखाइरहेको छु, मैले क्याप्चर गरेको जुन चाहिँ फोटो जुन रहेको छ रियर क्यामेराबाट खिचेको फोटो छ। यसमा एकदमै राम्रो परफर्मेन्स देखिएको छ। यसको क्वालिटीहरु राम्रै देखिएको छ, त्यति नराम्रो हैन, सिम्पल राम्रै देखिएको छ। अब भने म तपाईलाई देखाउने छु स्लो मोसन। स्लो मोसन तपाईले देख्न सक्नुहुन्छ। यसमा स्लो मोसनको कुनै पनि अप्सन दिएको छैन। स्लो मोसनमा तपाईले सिम्पली साधारण स्लो मोसन तपाईले क्याप्चर गर्न सक्नुहुन्छ। यसमा लाग्छ यो 140 सम्मको यो हुन सक्छ। र यहाँ तपाईलाई म क्याप्चर गरेर देखाउने छु। र यति देखिरहनु भएको छ यो एकदमै स्लो मोसनमा रहेको छ। एकदमै स्लो मोसन भन्दा पनि यो साधारण स्लो मोसन छ। यतिकैले हामीले काम छ है त, साधारण टिकटक बनाउन अथवा साधारण भिडियो बनाउनलाई स्लो मोसनमा है। अब भने हामी लाग्ने छौं यहाँ भिडियोमा रहेको छ। यहाँ भिडियोमा रेजोल्युसन तपाईले देख्न सक्नुहुन्छ। यहाँ रेजोल्युसन चाहिँ एकदमै खासै हाई देख्न नदेख्ने रहेछौं यहाँ हुन्छ। त्यति भए पनि हामीले साधारण हुन्छ। र अब भने म यहाँ अर्को फोटो खिचिरहेको छु। यो एआई क्यामको फोटो खिचे। अब भने म यसमा ब्युटी क्यामेराको पनि म रियर हैन अगाडिको सेल्फी क्यामेराबाट म टेस्ट गर्ने छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ फोटो अलिकति केही मात्रामा हल्का क्वालिटी फाटेर आएको जस्तो देखिन्छ, तर पनि ठिकै छ। यतिको यसको प्राइस अनुसारको यो देख्न सक्छौं। प्यानोरामा मोडहरु पनि देख्न सक्छौं। यो तपाईले देख्न सक्नुहुन्छ पोर्ट्रेट मोडको ब्याकग्राउन्ड पनि राम्ररी देखिएको छ। अब पनि हामी यो रहेको छ यो स्टिकर लाउने मोड रहेछ। स्टिकरहरु लाउने अप्सनहरु रहेछ। अब पनि हामी प्यानोरामा मोडमा देख्न सक्नुहुन्छ। प्यानोरामा मोड पनि एकदमै राम्रोसँग काम गरिरहेछ।
अनि डकुमेन्ट स्क्यान गर्न सकिने रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यो डकुमेन्ट भन्यो यो PDF मा सेभ भएको छ। क्यामेराको मामलामा यो खासै नराम्रो चाहिँ होइन, ठिक्क रहेछ, खासै नराम्रो लागेन मलाई, ठिक्क छ यो र स्पष्ट रूपमा देखिरहनु भएको छ। 4 GB RAM, 64 GB ROM, 8 मेगापिक्सल यो सेल्फी क्यामेरा हो भने, यो फ्रन्ट क्यामेरा हो भने 13 मेगापिक्सल अगाडिको रियर क्यामेरा, ओक्टा कोर प्रोसेसर हो यो, प्रोसेसर राम्रो छ ओक्टा कोरको। अनि यसमा ब्याट्री रहेको छ 5000 mAh। यसको रेजोल्युसन रहेको छ 16x720। यसलाई खासै फुल एचडी नभएको छ, यसमा एचडी मात्रै रहेको छ र एन्ड्रोइड 10 भर्जनको रहेको छ। गेम बुस्टर मेन गेम लभरहरूको लागि गेम बुस्टर मोड राखिदिएको छ यहाँ। गेम बुस्टर मोड सेक्युरिटीको मामलामा फिङ्गर लक पनि रहेको छ भने फेस लक रहेको छ। फेस लक रहेको छ भने यहाँ प्याटर्न छ, प्याटर्न लक छ भने यहाँ रहेको छ पासवर्ड पनि छ, पिन पनि छ, प्याटर्न पनि छ, सबै पाउन सक्नुहुन्छ। र यसको प्राइसको कुरा गर्दाखेरि तपाईँले 14 देखि 15,000 सम्म पाउन सक्नुहुन्छ र यो सर्वत्र बजारमा उपलब्ध छ। तपाईले लो कस्टको लो प्राइसको सेट चाहनुहुन्छ, प्रिमियम लुक्समा चाहनुहुन्छ भने यो सेट तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ र तपाईले देख्नुहुन्छ यो एकदमै राम्रो लुक्स छ। धन्यवाद साथीहरु मेरो भिडियो हेरिदिनु भएकोमा।